श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम आदरणीय भगवत अनुरागी दिव्य प्रभुस्वरूप आत्माहरू, यहाँहरू सबैलाई हार्दिक प्रणाम। आज पनि हामी यस पावन बिहानीमा विशेष सत्सङ्गको लागि भगवान नामको महात्म्य श्री विष्णु सहस्रनाम स्तोत्रम लिएर आएका छौँ। श्री विष्णु सहस्रनाम स्तोत्रम भाग 10। आउनुहोस्। ओम श्री परमात्मने नमः। श्री विष्णु सहस्रनाम स्तोत्रम 66औं श्लोक। उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातनः शरीरभूतभृद्भोक्ता कपिन्द्रो भूरि दक्षिणः। भगवानका दिव्य नामहरू अत्यन्तै गहन छन्, सार्थक छन्, अनुभवजन्य छन्। उत्तरः संसार समुद्रबाट सबैलाई उद्धार गर्नेवाला, तार्नेवाला, उत्तरण गर्नेवाला। गोपति गोपाल रूपमा गाईको रक्षा गर्ने, गोप्ता सबैका रक्षक, ज्ञानगम्य ज्ञानद्वारा जान्न सकिने, ज्ञानम ज्ञेयम ज्ञानगम्यम हृदि सर्वस्य विष्ठितम। त्यो ज्ञानगम्य ज्ञानद्वारा जान्न सकिने, भगवानलाई जान्न सकिन्छ। केबाट? इन्द्रियबाट होइन, आत्मज्ञानबाट। आत्मज्ञानबाट, ब्रह्म ज्ञानबाट नै भगवानलाई बोध गर्न सकिन्छ। यो आँखाले देख्न सकिँदैन, तर ब्रह्म ज्ञानबाट बोध गर्न सकिन्छ। त्यस्तै पुरातनः सधैँ एकनाथ रहने, एक साथ सधैँ एक नासले रहने, पुरातनः सधैँ उस्तै रहने, पुराण पुरुष, अनादि अनन्त। शरीरभूतभृद् शरीरमा रहेका 5 महाभूतहरूका पोषक, भोक्ता निरतिशय आनन्दलाई भोग्नेवाला, कपिन्द्र बाँदरका स्वामी श्रीराम स्वरूप। कपिन्द्र भनेको भगवान रामको नाम हो। बाँदरहरूको स्वामी, हनुमानको स्वामी, सुग्रीवको स्वामी, समस्त बानर सेनाको अधिपति, मालिक, प्रभु, ईश्वर कपिन्द्र भगवान रामको नाम हो। त्यस्तै गरी भूरि दक्षिणः श्री राम आदि अवतारमा यज्ञ गरी धेरै दक्षिणा प्रदान गर्नेवाला। धेरै यज्ञहरू गर्नुभयो भगवानले लोकहितको लागि। भूरि दक्षिणः सबैलाई तृप्त गर्नुभयो। सोमपो मृतपः सोम पुरोजित पुरुषोत्तमः विनयो जयः सत्यसन्धो दासार्हः सात्वं पति। सोमपः यज्ञमा यजमान रूपले सोम रस पान गर्नेवाला। सोम रस भनेको के हो त? दही, मिश्री लगायत एउटा सोम भन्ने एउटा रसायन हुन्छ, त्यो दिव्य अमृत सरह हो। त्यो सोम रस भनेको त्यो अर्को मदिराको अर्थमा होइन। सोम रस भनेको दिव्य, जुन वैदिक अनुष्ठानबाट निर्मित दही अनि मिश्री लगायत त्यसमा मन्त्रणा गरेर बनाइएको एउटा सोम भन्ने वनस्पति हुन्छ, त्यसको रसलाई मिसाइएको एउटा दिव्य बलवर्धक, बुद्धिवर्धक, तेजोवर्धक एउटा रस हो सोम रस। यजमानहरूलाई सोम रस दिइन्छ तृप्ति। पहिला पञ्चामृतको ठाउँमा सोमरस पान हुन्थ्यो। अब अहिले सोमरस बनाउन गाह्रो भएर, सोमरसको निर्माण गर्ने प्रक्रिया पुर्याउन नसकेर अहिले पञ्चामृत मात्रै खाने चलन छ। पहिला सोमरस पान गराउने चलन थियो वैदिक कालमा, पहिलाका युगहरूमा। सोमपः यज्ञमा यजमान रूपले सोमरस पान गर्नेवाला, अमृतपः देवतालाई अमृत पिलाएर आफू पनि अमृत पिउनेवाला, मोहिनी अवतार भगवान विष्णु। सोमः औषधिको मालिक चन्द्रमा स्वरूप, पुरुजित धेरैलाई जित्नेवाला, पुरुषोत्तम विश्वरूप तथा अत्यन्त श्रेष्ठ, विनय दुष्टलाई दण्ड दिनेवाला, जय सबैलाई जित्नेवाला, सत्यसन्धः सच्चा प्रतिज्ञा गर्नेवाला, नमे भक्त प्रणश्यति योगक्षेम वहाम्यहम भनेर भक्तहरूलाई एकदम शरणागति दिनेवाला, अभय दान दिनेवाला, महान प्रतिज्ञा गर्नेवाला
सत्यसन्धः दासारह दासारह कुलमा प्रकट हुनेवाला सात्वताम्पति यादवहरूको तथा आफ्ना भक्तहरूका स्वामी जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निधिरनन्तात्मा महादधिशयन्तकः जीव क्षेत्रज्ञ रूपमा प्राणीलाई धारण गर्नेवाला जीव यो जीवात्मा नै भगवान नै हो कति गहिरो कुरो आयो यो जीव नै भगवान हो जीव भनेको म हुँ म आफूलाई जीवात्मा भनिन्छ तर जीव नै म होइन किन म होइन ईश्वरको अंश हो ईश्वर नै जीव बनेर आएको हो म भन्ने छुट्टै सत्ता र अस्तित्व अभिमान अहंकार छँदै छैन केवल ईश्वर हो जीव नै ईश्वर हो कति गहिरो ज्ञान आयो वेदान्तको ज्ञान यही त हो भक्ति वेदान्त भनिन्छ यसलाई भगवान विष्णु नै जीव हो यो जीवात्मा नै भगवान विष्णु हो तर जीवात्मा मात्रै भगवान विष्णु होइन जीवात्मा यस्ता जीवात्मा कति छन् कति सबै भगवान विष्णुकै अनेक अंशहरू हुन् सारमा भन्नुपर्दा भगवान हुनुहुन्छ जीव भन्ने छुट्टै छैन केवल भगवान हुनुहुन्छ सारमा समुच्चयमा समष्टिमा बुझ्नुपर्दा जीव क्षेत्रज्ञ रूपमा प्राणीलाई धारण गर्नेवाला यो प्राणलाई धारण गर्नेवाला जीवन्ती अनेन प्राण शरीरम त्यो जीव हो जसले गर्दा यो प्राण र शरीर जीवित छ प्राणी बनेको छ त्यो जीव हो त्यो जीव नै ईश्वर हो त्यो जीव नै विष्णु हो त्यो विष्णु नै जीव बनेर आएको हो कति गहिरो ज्ञान छ यहाँनिर विनयिता साक्षी शरणागत भक्तको विनय भावलाई प्रत्यक्ष गर्नेवाला भक्तले शरणागति धारण गर्यो भने प्रत्यक्ष फल दिनुहुन्छ भगवानले भक्तमाथि कृपा गर्नुहुन्छ मुकुन्द मुक्तिदाता अमित विक्रम अत्यन्त विस्तृत पाउवाला अमित विक्रम वामन अवतार त्यो पाउले सारा ब्रह्माण्ड ढाकिदिन्छ उत्तिखेर वामन अवतारमा त्यही भयो मुकुन्द मुक्तिदाता मुक्तिदाता भगवान नै हो अरू व्यक्ति मुक्तिदाता हुन सक्दैन कुनै एउटा व्यक्ति रूपी गुरु भनिएको व्यक्ति मुक्तिदाता हुन सक्दैन त्यो क्षमता छैन कुनै गुरुमा छैन केवल भगवानमा छ मुक्ति दिने मुकुन्द बाल मुकुन्द भगवान मुकुन्द माधवले नै मुक्ति दिनुहुन्छ अरू कसैले मुक्ति दिन सक्दैन त्यसैले भगवानलाई मुकुन्द भनियो मुक्तिदाता केवल भगवान हुनुहुन्छ मुक्ति दिने भगवानै हो कुनै व्यक्तिले जीवले त्यो व्यष्टि भावमा रहेको गुरुले सक्दैन अलिअलि जानेको व्यक्तिले पूर्ण तत्त्व साक्षात्कार गरिन सकेको अथवा आफ्नो भन्ने अहंकार कति पनि नभएको त्यस्तो व्यक्ति जो भगवानमा लीन भएको छ र उसको प्रेरणाले भगवानकै कृपाले मात्रै मुक्ति मिल्छ कुनै व्यक्ति रूपी गुरुबाट मुक्ति मिल्ने होइन गुरुको हात समातेर गुरुले लगेर तार दिने होइन केवल भगवानको शरणागत भयौं भने मात्र योगक्षेम भगवानले वहन गरेर भक्तलाई सद्गति दिनुहुन्छ मुक्तिदाता भगवान मुकुन्द नै हो अगाडि अमित विक्रम अत्यन्त विस्तृत पाउवाला अम्भोनिधि जलको खानी समुद्र स्वरूप त्यस्तै अनन्त आत्मा अनन्त मूर्ति अनन्त आत्मा अनन्त स्वरूप विराट अनन्त स्वरूप इन्डलेस इन्फिनिट इटर्नल मौदधिशय प्रलयकालमा महान समुद्रमा शयन गर्नेवाला अन्तकः सबैका नाशक सबैको अन्त पनि गर्ने महाप्रलय पनि गराउने भगवान हुनुहुन्छ अजो महारः स्वाभाव्यो जिता मित्रः प्रमोदनः आनन्दो नन्दनो नन्दः सत्यधर्मा त्रिविक्रमः भगवानका नाम राशिहरू जति वाचन गर्यो जति स्मरण गर्यो त्यति आनन्दवर्धक छन् यसमा उपयोगिता रास नियम लागू हुँदैन जति भगवानको नाम स्मरण गर्यो त्यति आनन्द प्रतिक्षण वर्धमान आनन्दको अनुभव भइरहेको छ अगाडि अझ जन्मरहित महारह अत्यन्त पूजनीय स्वाभाव्य आफ्ना भक्तका चिन्तनीय भक्ति भक्तस्य जीवनम भक्त्या सञ्जातया भक्त्या भन्छ भक्तिले नै भक्तिलाई बढाउँछ भक्तिले नै भक्तिको आविर्भाव गराउँछ र बढाउँछ वर्धमान गराउँछ त्यसैले भक्त्या सञ्जातया भक्त्या भक्तिले नै भक्ति ल्याउँछ गराउँछ बढाउँछ प्रगति गराउँछ र आफ्ना भक्तका चिन्तनीय
प्रापणीय, गन्तव्य, ज्ञातव्य त्यो केवल भगवान नै हुनुहुन्छ, विष्णु नै हुनुहुन्छ। जिता मित्र, शत्रुहरूलाई जितेका, प्रमोदन, स्मरण मात्रले सबैलाई प्रसन्न पार्ने, विपद विस्मरण हो विष्णु। सम्पन्न नारायण स्मृति, भगवान विष्णुलाई बिर्सियो भने विपद भयो, विस्मरण भयो भने विपद भयो। सम्पन्न नारायण स्मृति, भगवानलाई सम्झियो भने सम्पन्नता भयो, प्रमोद भयो, आनन्द भयो, आमोद भयो, प्रमोद भयो, उल्लास भयो, हर्ष भयो, आह्लाद भयो। त्यस्तो आह्लादकारी छ भगवानको स्मरण। प्रमोदन जसको नाम हो। भगवानलाई सम्झिने तर आनन्दित नहुने त प्रश्नै उठ्दैन। जहाँ भगवानको चिन्तन छ त्यहाँ आनन्दै आनन्द छ। त्यहाँ अँध्यारो, दुःख, पीडा, नैराश्यता टिक्नै सक्दैन। त्यस्तो प्रमोदन हुनुहुन्छ भगवान। गरेर त हेरौँ, भगवानको स्मरणमा, ध्यानमा आनन्दै आनन्द छ। सबै कुरो भुलिन्छ, केवल आनन्दको अनुभव हुन्छ। जुन आनन्द शाश्वत हो, सच्चित आनन्द हो, त्यो दिव्य हो, नित्य हो, इटर्नल हो, अनन्त हो, अनादि हो, शाश्वत हो, सनातन हो। त्यो आनन्दको अनुभव भगवानको नामको स्मरणमा, जपमा, ध्यानमा पल प्रतिपल अनुभव भइरहन्छ, हामीलाई भइरहेको छ। अगाडि आनन्द, आनन्द स्वरूप, आनन्दम ब्रह्म इति, सत्यम ज्ञानम अनन्तम ब्रह्म, सच्चिदानन्द, त्यो आनन्द स्वरूप नै ब्रह्म हो। नन्दन, सबैलाई प्रसन्न गराउने, नन्दका नन्दलाल, नन्दलाई नन्दन गर्ने, नन्दनवनमा विचरण गर्ने, त्यो सबैलाई प्रसन्न गराउने श्री कृष्ण वासुदेव हुनुहुन्छ। नन्द, समस्त ऐश्वर्यका धनी, सत्य धर्म ज्ञानादि सबै गुणले युक्त, सत्य धर्म ज्ञानले युक्त पूर्ण, त्रिविक्रम, 3 पाइलामा सबै लोकलाई नाप्नेवाला, ढाक्नेवाला त्रिविक्रम भगवान वामन। ओम वामनाय नमः, ओम त्रिविक्रमाय नमः। अगाडि महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपतिः, त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गः कृतान्तकृत्। महर्षि कपिलाचार्य, भगवान कपिलाचार्य स्वरूप, जो सांख्य दर्शनका प्रणेता भगवान कपिलाचार्य स्वरूप, कृतज्ञ, गरेका कुराका द्रष्टा, गरेका कुरालाई सम्झने, कृतज्ञ, सम्झिने, देख्ने, उपकारी, ग्रेटफुल, कृतज्ञ। भक्तले जे गर्छ, जे भाव गर्छ तदनुसार फल दिइहाल्ने, भक्तवाञ्छा कल्पतरु, त्यस्तो हुनुहुन्छ भगवान। सबैको मनोवाञ्छालाई पूर्ण गराइदिने भगवान हुनुहुन्छ। मेदिनीपति, पृथ्वीका स्वामी, मेदिनी भनेको पृथ्वी, उसका स्वामी। पृथ्वी को रहेछन् त? भगवानकी अर्धाङ्गिनी, भगवानकी प्रिया, हरिप्रिया हुन् पृथ्वी। धरती माता त्यसै भनिएको छैन, यी धरती भगवानकै पत्नी हुन्, भगवानकै पत्नी हुन् पृथ्वी। हामी त साक्षात भगवानकै गोदमा बसेका छौँ, जो उहाँकै अर्धाङ्गिनी हो। यो पृथ्वीमै भगवान हुनुहुन्छ विष्णु। हामी त भगवानकै गोदमा बसिरहेका छौँ। यो पृथ्वी पनि भगवानकै गोद हो। हामी अन्त छैनौँ, हामी भगवानसँगै छौँ। यो शरीर पनि भगवानकै रूप हो, धरती पनि भगवानकै रूप हो, पृथ्वी पनि। अन्तरात्मामा पनि भगवान नै हुनुहुन्छ। भगवान नभएको कहाँ छ? कहीँ छैन। यत्र तत्र सर्वत्र तदन्तरस्य सर्वस्य तदु सर्वस्यस्य बाह्यत, टाढा नजिक सर्वत्र यहीँ भगवान हुनुहुन्छ। त्यसैले हामीले यहाँ जान्यौँ मेदिनीपति भगवान हो। हामी भगवानकै गोदमा छौँ, हामी अन्त छैनौँ। कहिल्यै पनि यो ठान्नु हुँदैन म अन्त छु। हामी जहाँ छौँ भगवानकै पाउमा छौँ, गोदमा छौँ, काखमा छौँ, हृदयमा छौँ। यो भाव, यो सत्य भाव हो। फेरि काल्पनिक होइन, यो ब्रह्म ज्ञानले सुझाएको भाव हो। यो भावलाई हामीले निरन्तर स्मरणमा ल्याएर धारण गरिराख्नु छ, जसबाट हाम्रो पल प्रतिपल कल्याण हुन्छ, शान्ति हुन्छ, प्रसन्नता हुन्छ, प्रमोदन हुन्छ। अगाडि त्रिपदः, 3 चरणवाला, त्रिदशाध्यक्ष, देवताहरूको स्वामी, महाशृङ्ग, मत्स्यावतारमा पनि महान सिंह धारण गर्ने, कृतान्तकृत, स्मरण गर्नेको सम्पूर्ण कर्मको अन्त्य गर्ने, कर्मको बीजलाई भुट दिने। अब नयाँ कर्म विकर्म बन्दैन, अकर्म मात्रै हुन्छ। अब जे गरे पनि कर्मको पाप लाग्दैन, कर्मको फल भोग्नु पर्दैन। सोझै मुक्ति, सोझै भगवत सायुज्य, भगवत प्राप्ति हुन्छ।
कृतान्तकृत सम्पूर्ण गरेको अब अन्त्य गरिदिने। वेदान्त भने जस्तै कर्मान्त हुन्छ, कर्मान्त कर्मको अन्त हुन्छ र भगवत सायुज्य हुन्छ। त्यो स्थिति परम दशालाई प्राप्त गराइदिने केवल भगवान विष्णुको स्मरण, नारायणको स्मरण, वासुदेवको स्मरणबाट त्यो परम पदको प्राप्ति हुन्छ र कर्मको जन्जालबाट, कर्मजालबाट, जगत जालबाट विमुक्ति हुन्छ। भगवानको नाममा परम शक्ति छ, सामर्थ्य छ। अगाडि महावराहो गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तश्चक्र गदाधरः। महावराह रूप धारण गर्नेवाला गोविन्द, आनन्द कन्द, सबैलाई आनन्द दिनेवाला, र अर्को नष्ट भएको पृथ्वीलाई उद्धार गर्नेवाला पनि हुन्छ। गो भनेको पृथ्वी हो, पृथ्वीलाई पनि उद्धार गर्नेवाला गोविन्द, इन्द्रियलाई आनन्द दिने गोविन्द, गोपीहरूलाई आनन्द दिने गोविन्द, गाईहरूलाई आनन्द दिने गोविन्द, जीव भनेको गोस्वामी, जीवको पनि स्वामी, जीवहरूलाई आनन्द दिने गोविन्द। गोविन्दका हजार अर्थ छन्, हजार अर्थ गोविन्द शब्दमा त्यति पावर छ। ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः। अच्युतानन्त गोविन्द नामोच्चारण भेषजात नश्यन्ति सकला रोगा सत्यम सत्यम वदाम्यहम् भनेर महर्षि धन्वन्तरीले भन्नुहुन्छ, आयुर्वेदाचार्य। औषधिले गर्न नसक्ने काम यो तीनटा मन्त्रले गर्छ, तीनटा नामले। ओम अच्युताय नमः, ओम अनन्ताय नमः, ओम गोविन्दाय नमः। भगवान गोविन्दको नाम हृदयबाटै गहिराईबाट, अन्तःकरणको भित्री तहबाट, आत्माबाटै आयो भने त्यसले सम्पूर्ण रोगहरूलाई दूर गर्छ। भवरोग, भवताप, आध्यात्मिक, आदि भौतिक, आदि दैविक रोग, भोग, शोक, त्रिताप सबै हट्छ। गोविन्दमा त्यति पावर छ, नाममा त्यति पावर छ। त्यो निष्ठापूर्वक होस्, प्रेमपूर्वक होस्, समर्पणपूर्वक होस्, त्यसले सबै रोगहरूको एउटै गोली हो, त्यो रामबाण हो, त्यो अचुक दबाई हो, त्यो गोविन्दको नाम। सुषेण, सुन्दर सेनाले सुसज्जित कनकाङ्गदी, सुनको गहना धारण गर्ने वाला, गुह्य, हृदयाकाशमा लुकेर बसेका, गुह्यतर गुह्यतम हुनुहुन्छ भगवान। यहाँ भित्रै हुनुहुन्छ, लुकेर यहीँ बस्नु भएको छ, अन्त कहीँ जानु पर्दैन। भगवानको दर्शन यहीँ हुन्छ। भक्तहरूलाई सबभन्दा सजिलो भक्ति योग भनेको कहाँ हो? यहीँ हृदयमा भगवान नारायणको दर्शन गर्ने, उहाँकै नाम जप्ने, मन्त्र जप्ने, यहीँ रमाउने, आत्मा रमण गर्ने। आत्मा रामो प्यारी रमत। यहीँ आत्मामा, हृदयस्थित आत्मामा महाराजको लीला यहीँ हुनसक्छ। गोलोकधाम यहीँ हुन्छ, यहीँ अवतीर्ण भएको छ गोलोकधाम, जहाँ भगवान यहीँ हुनुहुन्छ। हृदयाकाशमा लुकेर बसेका ती गुप्त भगवान यहीँ हुनुहुन्छ। गम्भीर स्वभाववाला, गहन, जसको स्वरूपमा प्रविष्ट हुन अत्यन्त कठिन छ। सामान्य व्यक्तिले योग, ध्यान, तपस्या गरेर भगवानलाई प्राप्त गर्दैन। केवल भक्ति प्रियो माधव, भक्त्या तुष्यति केवलै न च गुणैर भक्ति प्रियो माधव। भक्तिबाट मात्रै, न विद्याबाट, न रूपबाट, न गुणबाट, न विद्वताबाट, न पराक्रमबाट, न जातिबाट, न कुलबाट भगवानको प्राप्ति हुँदैन। केवल भक्त्या तुष्यति केवलम न च गुणैर भक्ति प्रियो माधव। यस्तो हुन्छ। गहन हुनुहुन्छ भगवान, गुप्त हुनुहुन्छ, बाणी र मनको अविषय हुनुहुन्छ उहाँ। बाणी र मनले पनि पत्ता लाउन, भ्यौ पाउन सक्दैनन्, त्यति गुप्त हुनुहुन्छ भगवान, रहस्यातीत हुनुहुन्छ। चक्र गदाधरः, भक्त रक्षाको निम्ति चक्रादि हतियार धारण गरेका भगवानले आयुध धारण गर्नुहुन्छ, शङ्ख, चक्र, गदा, पद्म। के को लागि? भक्तहरूको रक्षाको लागि। परित्राणाय साधुनां विनाशाय च दुष्कृताम्, अधर्मको नाश र धर्मको स्थापना गर्नको लागि, शरणागतहरूलाई त्राण गर्नको लागि भगवानले हतियार धारण गर्नुहुन्छ, अधर्मलाई विनष्ट गर्नको लागि। बारम्बार भगवानको यो लोकमा अवतार पनि हुन्छ। भगवानले महान महान लीला गरेर देखाउनुहुन्छ। अगाडि वेदा स्वाङ्गोचित कृष्णो दृढ सङ्कर्षणोचितः वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामनः। वेदा सबैको नियामक, स्वाङ्ग स्वयं कार्य गर्नेवाला, आफै आएर कर्म गर्नुहुन्छ, आफै
अरूलाई निमित्त बनाएर अथवा सोझै आफैले कर्म गर्नुहुन्छ। अजितः कसैले जित्न नसक्ने कृष्ण श्याम सुन्दर श्रीकृष्ण कर्षतीति कृष्ण कृषि भूर्वाचक शब्द अणश्च निवृत्तिवाचक तयोरेकं परब्रह्म कृष्ण इत्यभिधीयते। त्यो परमात्मा परब्रह्म श्रीकृष्ण हो। कृष्णस्तु भगवान् स्वयं एको देव कृष्णम तम ध्यायेत तम रचयेत तम अर्चयेत भनेको छ वेदले। एको देव परो कृष्ण, त्यो कृष्ण हो। दृढ आफ्नो स्वरूप र सामर्थ्यमा सधैँ एक रूप सङ्कर्षणोच्युतः प्रलयकालमा सबैको संहार गर्ने र अविनाशी वरुण जलको स्वामी वरुणदेव उहाँ नै हो। जल देवता जो जलमा शयन गर्ने नारायण। वारुण वरुणको पुत्र वशिष्ठ स्वरूप। वृक्ष अश्वत्थ वृक्ष स्वरूप। पुष्कराक्ष हृदय कमलमा चिन्तन गर्नाले प्रत्यक्ष हुनेवाला। पुष्कराक्ष हृदय कमलमा बसिरहेका प्रभुलाई यही चिन्तन गर्यो भने आँखा बन्द गरेर ध्यान गरौँ, उहाँको मन्त्र जपौँ। ओम नमो भगवते वासुदेवाय, ओम श्रीकृष्णाय नमः, ओम नमो नारायणाय। जुन मन्त्र नाम जपौँ यही प्रत्यक्ष दर्शन र अनुभूति हुन्छ भक्तलाई, कहीँ जान पर्दैन। ध्यान योगको पराकाष्ठा यही हो कि आफ्नै हृदय कमलमा भगवानको एकाग्र चित्तले निष्ठा र श्रद्धासहित ध्यान गरौँ। यही साक्षात्कार हुन्छ, यही अनुभूति हुन्छ, यही पूर्णता हुन्छ। यो हाम्रो अनुभव बोल्छ। यसरी भगवान् पुष्कराक्ष हृदय कमलमा चिन्तन गर्नाले प्रत्यक्ष हुनुहुन्छ। सर्वस्य चाहम हृदि सन्निविष्टो, भगवान् यही हुनुहुन्छ। यहाँ भएको भगवान् नै सबैतिर हुनुहुन्छ। पहिला अनुभव यहाँ गरौँ, यहाँ अनुभव गरेपछि सबैतिर ऊ नै ऊ देखिन्छ। ब्रह्म दृष्टि भएपछि, भगवत दृष्टि भएपछि, भगवत भाव भएपछि आँखाबाट, बाणीबाट, दृष्टिबाट, सम्पूर्ण व्यवहारबाट, पञ्च ज्ञानेन्द्रियबाट पनि दृष्टिगोचर इन्द्रिय गोचर हुने उही ब्रह्म हो, उही वासुदेव हो। वासुदेव सर्वमको भाव अभ्युदय हुन्छ, समता हुन्छ, परम कल्याण हुन्छ, परम प्रेमको प्राप्ति हुन्छ, अद्वैत भक्ति प्राप्त हुन्छ। अद्वैत नन डुअल डिभोसन, नन डुअल लभ प्राप्ति हुन्छ। भक्ति योग अद्वैत। ज्ञानमा द्वैत हुन्छ। ज्ञानमा के हुन्छ? मिथ्या र सत्य भन्ने हुन्छ। शरीर चाहिँ तुच्छ मिथ्या अनि आत्मा मात्रै सत्य भन्ने हुन्छ। तर भक्तिमा त्यस्तो हुँदैन। भक्तिमा अद्वैत हुन्छ। संसार पनि भगवत स्वरूप, शरीर पनि भगवत स्वरूप। जे छ यावत चिज अस्तित्वमा वासुदेव सर्वम। मिथ्या ज्ञान अज्ञान, राम्रो नराम्रो, उच नीच, यो त्यो, आफ्नो पराई के पनि हुँदैन। सब कुछ भगवान हो, भगवानको हो, सबै ब्रह्मस्वरूप हो भन्ने कुराको आत्यन्तिक अनुभव हुन्छ त्यो परम दशामा, भक्ति योगको पराकाष्ठामा। त्यसैले त्यो भक्ति योगकै आश्रय ग्रहण गर्नुपर्छ। द बेस्ट वे, सबभन्दा उत्तम सर्वोत्तम पथ भनेकै भक्ति योग। योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान भजते यो माम समे युक्ततमो मतः। युक्ततम, श्रेष्ठतम, सर्वोत्तम मत विधि यही हो कि भगवानको स्मरण, ध्यान, भक्ति यही गर्नु, हृदयमै भगवानलाई पाउनु, यही ध्यान गर्नु, यही जप्नु। सर्वोत्तम विधि, योभन्दा अर्को विधि नै छैन, योभन्दा श्रेष्ठ विधि नै छैन। कुनै ध्यान तपस्या हठ योग, कुनै ज्ञान चिन्तन चर्चा कसैले भेट्दैन। सर्वोच्च विधि भनेकै हृदयमा भगवानको ध्यान र जप, कीर्तन, भजन। अनन्यः चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। यस्तो अनन्य भक्तलाई, निष्ठावान भक्तलाई म नै योगक्षेम वहन गर्छु भनेर भगवानले दृढ प्रतिज्ञा गर्नुभएको छ। महामना सत्य सङ्कल्प मात्रले सृष्टि आदि गर्न समर्थ, सृष्टि गर्न सक्ने सङ्कल्पले सृष्टि गरिदिनुहुन्छ भगवानले, जीवले सक्दैन। यस भगवानको सङ्कल्पको सृष्टि हो यो। भगवानकै सत्ता, भगवानको सङ्कल्प हुने बित्तिकै, छेउ हुने बित्तिकै सबैले आफ्नो आफ्नो काम गर्न थाल्छन्, तुरुन्तै जुटिहाल्छन्। यहाँ संयोजन र वियोजन हुन थाल्छ। भगवानको सङ्कल्पले मात्र चराचर सृष्टि कामयाब हुन्छ। एउटा सिस्टम र पद्धतिमा गएर यसले काम गरिहाल्छ। भगवानको दृष्टिबाट, सङ्कल्पबाट मात्रै
अगाडि भगवान् भगः आनन्दी वनमाली हलायुधः आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सत्तमः। भगवान ऐश्वर्यवाला, सम्पूर्ण ऐश्वर्य ज्ञान यशस्वी वैराग्य बल पराक्रम सौन्दर्य सबै भएको, सबै पूर्णतम गुणहरूले युक्त त्यो भगवान हो। भग भनेको सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण ज्ञान, सम्पूर्ण सौन्दर्य, सम्पूर्ण यश कीर्ति बल पराक्रम सुन्दरता त्याग वैराग्य एभ्रिथिङ, हरेक कुरामा पर्फेक्ट, त्यो चाहिँ भगवान हो। सम्पूर्ण ऐश्वर्यको मालिक परिचालक नियामक उही हो। कुनै व्यक्तिको यसमा अधिकार छैन, केवल भगवानको अधिकार छ। हामी त निमित्त मात्रै हो, निमित्त भावले बुझ्नुपर्छ। भगहा भक्तको प्रेमलाई बढाउन अथवा प्रलयकालमा ऐश्वर्य हरण गर्नेवाला, प्रलयमा सबै हरण गरिदिनुहुन्छ र आफैमा मिलाइदिनुहुन्छ भक्तलाई, जीवात्मालाई लगेर ईश्वरमा सायुज्य गरिदिनुहुन्छ, कैवल्य दिनुहुन्छ, आफैमा लीन गरिदिनुहुन्छ आफ्ना प्रेमी भक्तहरूलाई। आनन्दी आनन्द स्वरूप, वनमाली वनमाला धारण गर्ने हलायुध, हलो धारण गर्ने बलराम स्वरूप शेषनारायण, शेषनाग जो अनन्त बलराम लक्ष्मण उहाँ नै हो। उहाँकै त्यो अभिन्न विभूति अभिन्न अंश बलराम। आदित्य अदिति पुत्र वामन भगवान, वामन भगवानलाई पनि आदित्य भनिन्छ, अदितिका पुत्रलाई आदित्य भनियो। ज्योतिरादित्य सूर्यमण्डलमा विराजमान ज्योति स्वरूप, भगवान सूर्य पनि अदितिका पुत्र आदित्य, विष्णुकै रूप हो उहाँ, त्यसैले सूर्य नारायण भनिन्छ। सहिष्णु सहनशील गतिसत्तम सर्वश्रेष्ठ गन्तव्य। अगाडि सुधन्वा खण्ड परशुर दारुणो द्रविण प्रदः दिविस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निजः। सुधन्वा सुन्दर धनुष धारण गर्ने, खण्ड परशु शत्रुको मान मर्दन गर्नेवाला परशुराम स्वरूप, दारुण सन्मार्गका विरोधीहरूको लागि भयङ्कर स्वरूप, सत्मार्गका विरोधीहरूलाई भयङ्कर शत्रु रूप, द्रविण प्रदह धन प्रदाता, दिविस्पृक् स्वर्गलोकसम्म व्याप्त, सबैतिर व्याप्त, सर्वदृग् व्यास सबैका द्रष्टा भगवान वेदव्यास स्वरूप, वेदव्यास पनि उहाँ नै हो, श्रीकृष्ण द्वैपायन भगवान विष्णु कृष्णकै अवतार हो उहाँ। वाचस्पतिरयो निजः, विद्याका स्वामी तथा स्वयं उत्पन्न भएका अयोनिजः स्वयम्भू भगवान हो। त्रिसामा सामग साम निर्माणम भेषजम विशक सन्यास कृच्छमः शान्तो निष्ठा शान्तिपरायणम। त्रिसामहा तीन प्रकारका छन्दद्वारा स्तुति गरिएका, बृहत सामक ककुप सूचिभिः भनेको छ वेदले। सामगः सामवेदले गाइएका, सामः सामवेद स्वरूप, निर्वाणम मोक्ष स्वरूप, भेषजम औषधि स्वरूप, विशक वैद्य स्वरूप, सन्यासकृत सन्यास आश्रमका निर्माता, सन्यास धर्मका प्रतिपादक, समः शान्ति रूप, शान्तः स्वयं शान्त, निष्ठा भक्तिका आधार, शान्ति कल्याण रूप, परायणम मोक्षको मार्ग, सबै उहाँ नै हो। धर्म अर्थ काम मोक्ष, सन्यास अब ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास सबै आश्रमका प्रणेता मार्गदर्शक पनि भगवान नै। सुवाङ्गः शान्तिदः स्रष्टा कुमुदः कुवलेशयः गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रियः। शुभाङ्ग भनेको राम्रो शरीर भएको, शुभ अङ्ग भएको शुभाङ्ग। शान्तिदः शान्ति प्रदाता, स्रष्टा सृष्टि गर्नेवाला, कुमुदः लीला गर्नेवाला, कुवलेशयः शेषशायी, गोहित गाईहरूका हितकारी, गोपति इन्द्रिय वाणी र पृथ्वी र गाईहरूका मालिक, गोप्ता सबैका रक्षक, वृषभाक्ष धर्मपूर्वक सबैलाई समान रूपले हेर्ने वृषभाक्ष, वृषप्रिय धर्मद्वारा प्रेम गर्न योग्य, वृषप्रिय धर्मद्वारा प्रिय, धर्मप्रिय। अगाडि अनिवर्तिः निवृत्तात्मा संक्षिप्ता क्षेमकृत् शिवः श्रीवत्सवक्षा श्रीवास श्रीपति श्रीमताम्बरः। अनिवर्ती कहिल्यै पछि नहट्ने, निवृत्तात्मा विषय वासना रहित शुद्ध आत्मा, संक्षिप्ता क्षणभरमा सबैलाई सूक्ष्म रूपमा परिवर्तित गर्न सक्ने सामर्थ्य भएका, क्षेमकृत कल्याणकारक, शिवः मङ्गल स्वरूप, श्रीवत्सवक्षा छातीमा श्रीवत्स चिन्ह धारण गरेका, लक्ष्मीको चिन्ह धारण गरेका, श्रीवास ऐश्वर्यका निवास स्थान, श्रीपति लक्ष्मी तथा ऐश्वर्यका मालिक, श्रीमताम्बर ऐश्वर्यशालीहरूमा श्रेष्ठ भगवान हुनुहुन्छ, नारायण हुनुहुन्छ। अगाडि
श्रीध श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावनः श्रीधर श्रीकरश्रेय श्रीमा लोकत्रयाश्रयः। अर्थात श्रीध धन प्रदाता, श्रीसह लक्ष्मीपति, श्रीनिवास सम्पत्ति तथा ऐश्वर्यको निवास स्थान, श्रीनिधि ऐश्वर्यका भण्डार, श्री विभावन कर्म अनुसार ऐश्वर्य प्रदान गर्ने, श्रीधरः ऐश्वर्यलाई धारण गर्ने, श्रीकरः ऐश्वर्यका कर्ता, श्रेयः कल्याण स्वरूप, श्रीमान ऐश्वर्यवाला, लोकत्रयाश्रयः तिनै लोकको आश्रय भएका यस्ता भगवान, सबैका आश्रय, सबैका स्रोत, सबैका कर्ता, ऐश्वर्य प्रदाता, मार्ग, सम्पत्ति, धन प्रदाता, सम्पूर्ण ऐश्वर्यका निवास स्थान, समग्र ऐश्वर्यमय नै भगवान हुनुहुन्छ। अगाडि स्वच्छ शृङ्ग शतानन्दो नन्दिर्ज्योति गणेश्वरः विजितात्मा विधेयात्मा सत्कीर्तिश्छिन्न संशय। भगवानको विशेषता, महिमा जति गाए पनि कम हुन्छ। स्वच्छ सुन्दर आँखा भएका, श्रृङ्ग सुन्दर शरीर भएका, भगवानको दिव्य सगुण साकार स्वरूप पनि कति प्रिय छ। भगवान साकार हुनुहुन्छ, दिव्य सगुण साकार नारायण भगवान चतुर्बाहुधारी, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। भगवान सबैका नाथ हुनुहुन्छ, सुन्दर हुनुहुन्छ, दिव्य सगुण साकार पनि हुनुहुन्छ। सतानन्द अनन्त आनन्द भएका नन्दी सुखस्वरूप ज्योतिर्गणेश्वर नक्षत्र समुदायका ईश्वर हुनुहुन्छ। विजितात्मा सबैको मनलाई जित्नेवाला, अविधेयात्मा वर्णन गर्न नसकिने योग्य आत्मा भएका, अप्रमेय शब्दातीत त्यस्ता केवल भक्तिजन्य हृदयले अनुभव गर्न सकिन्छ। शब्दले ज्ञानले जान्न सकिँदैन भगवानलाई। ज्ञानको फल भक्ति मिलेपछि श्रद्धा र निष्ठाले, भक्ति र समर्पणले मात्रै अनुभूत गर्न सकिन्छ। सत्कीर्ति सत्यकीर्तिवाला, छिन्न संशय, संशयले शून्य, कुनै डाउट छैन भगवान, क्रिस्टल क्लियर। हामी भक्त पनि भगवानको कृपाले डाउटलेस हुन्छौँ, कुनै संशय नै हुँदैन। जान्न बाँकी, सुन्न बाँकी, बुझ्न बाँकी के पनि हुँदैन भगवानको अनुभव भइसकेपछि। अगाडि उदीर्णः सर्वतक्चक्षुरनिशः शाश्वतस्थिरः भूषयो भूषणो भूतिर्विशोकः शोकनाशनः। उदीर्ण सर्वश्रेष्ठ हुनुहुन्छ भगवान, सर्वतक्चक्षु सर्वतश्चक्षु सबैतिर आँखा भएका, सर्वत पाणिपादम सबैतिर देख्ने, सर्वज्ञ सर्वान्तर्यामी, सबै थाहा पाउने, अनिशः जसमाथि कोही पनि छैन, जसको ईश्वर छैन, आफै ईश्वर हो। अनिश जो आफै ईश्वर हो, महेश्वर हो, उसको ईश्वर हुँदैन, उसको मातापिता हुँदैन, उसको गोत्र हुँदैन, अच्युत हो जो, त्यो अनिश, त्यो भगवान हो। शाश्वत स्थिर सदा रहने भएका, भूषय सारा पृथ्वी जसको विस्तार हो, भूषय गहिरो ज्ञान है, संसारै जसको स्वरूप हो, सारा पृथ्वी जसको विस्तार हो, ब्रह्माण्ड जसको विस्तार हो, ब्रह्मको विस्तार नै ब्रह्माण्ड, ब्रह्मबाटै ब्रह्माण्ड बनेको त हो, ब्रह्माकार हो, यो ब्रह्ममय हो। सर्वम खल्विदम ब्रह्म वासुदेव सर्वम, सर्वम विष्णुमयम जगत हरिरेव जगत, यो हो। भूषय भन्ने शब्दले सबै ब्रह्मज्ञानलाई समेट्यो, जसको विस्तार नै ब्रह्माण्ड हो, संसार हो, पृथ्वी हो, सबै ग्रह नक्षत्र आदि हुन्, लोक लोकान्तर सबै उसैको व्यापकता हो। अगाडि भूषण संसारकै शोभारूप, सबैका आधार, भूति सबैको आधार, विशोक शोकरहित, विशोक अशोक भगवानकै नाम हो। शोकनाशन दुःख शोक नष्ट गर्न सक्ने भएका, अशोकदायी, शोकनाशन सबैको शोकलाई हरण गर्ने, सबै पाप र तापलाई हरण गरिदिने, जसको आश्रयमा गएपछि, जसलाई अजमाएपछि त्यो हरिले हरिम हरति पापानि, सबै पापहरू, क्लेशहरू, शोकहरू, दुःख कष्टहरूलाई हरण गरिदिनुहुन्छ। आनन्दै आनन्द, मङ्गलै मङ्गल दिनुहुन्छ। जहाँ हरि हुनुहुन्छ, जहाँ आनन्द कन्द भगवान हुनुहुन्छ, त्यहाँ पीडा, शोक, अवसाद हुनै सक्दैन। यो सबै भक्तहरूको अनुभव हो, प्रमोदन हो भगवान, त्यो आनन्ददाता हो, आनन्द कन्द हो।
मुकुन्द हो, मुक्तिदाता हो, आनन्द कन्द मुकुन्द हो भगवान। त्यसैले भगवान श्री विष्णु नारायणको नाम सधैँ जपौँ, संशय मुक्त रहौँ, आह्लादयुक्त रहौँ, भगवानको भक्तिमा भावित बनौँ र यो जीवनको उद्धार गरौँ। आफ्नो उद्धार आफैले गरौँ, भगवानको शरण ग्रहण गरौँ। आजको लागि यति नै। हरि ओम। भवतु सर्वमङ्गलम्। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्।